दोलखाको बिगु गाउँपालिका एक लामा बगरमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। विद्युत उत्पादनको मिति नजिकिएको छ। स्वदेशी लगानीमा बन्दै गरेको 456 मेगावाटको यो आयोजनाको भौतिक प्रगति 98% पुगेको छ। आयोजनाको सबैभन्दा कठिन मानिएको 373 मिटरको तल्लो भर्टिकल सुरुङ र 310 मिटरको माथिल्लो भर्टिकल सुरुङमा पेनिस्टक पाइप राख्ने काममा भएको ढिलाइका कारण आयोजना पछि धकेलिएको थियो। तर यो काममा दिन प्रतिदिन मिल्दै गएको सफलतासँगै आयोजनाले आगामी चैतका लागि उत्पादन समय तोकेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सबैभन्दा क्रिटिकल मानिएको 2 भर्टिकल साफमा पेनिस्टक राख्ने, पेनिस्टकको जडान गर्ने काम तीव्रकाता साथ भइरहेको छ। 310 मिटरको माथिल्लो सुरुङ र 373 मिटरको तल्लो सुरुङमा 2 ठेकदारहरू टेक्स माइक्रोवेल इन्जिनियरिङ र तथा एन्टिस हाइड्रोबाट पेनिस्टक पाइपको जडानको गति हेर्दा अबको 8 महिनाभित्रमा तामाकोशीको सम्पूर्ण काम सम्पन्न भई विद्युत उत्पादन गरी राष्ट्रिय प्रसार लाइनमा जोडिन सक्छ। आयोजनाकै कठिन मानिएको तल्लो भर्टिकल सुरुङमा 5 मिटर लम्बाइ र 27 टन वजनको 72 पेनिस्टक पाइप जडान गर्नुपर्ने हुन्छ भने माथिल्लो भर्टिकल सुरुङमा 5 मिटर लम्बाइ र 18 टन वजनको करिब 62 पेनिस्टक पाइप जडान गर्नुपर्नेछ। अहिले तल्लो भर्टिकल सुरुङमा 30 मिटर पेनिस्टक पाइप जडान सकिएको छ भने माथिल्लो भर्टिकल सुरुङमा 7.5 मिटर पेनिस्टक पाइप जडान सकिएको छ। 5 महिनाको लामो प्रयासपछि तल्लो र माथिल्लो भर्टिकल सुरुङमा पाइप राख्ने काममा सफलता मिलेसँगै विद्युत उत्पादनको समय नजिकिएको हो। पाइपहरूलाई प्रिपेसन गर्ने, त्यो पाइपमा माथिदेखि तलसम्म 373 मिटर तल खसाल्ने, करिब तपाईँले खसाल्नलाई मात्रै झन्डै अहिले करिब 4 घन्टा लागेको छ। त्यसपछि त्यसलाई एलाइनमेन्ट गर्ने, मिलाउने, त्यसपछि त्यसलाई प्री हिटिङ गर्ने, त्यसपछि वेल्डिङ गर्ने, फेरि त्यसलाई कुलिङ गर्ने, त्यसपछि कङ्क्रिटिङ गर्ने विभिन्न चरणहरू छन्। त्यो करिब करिब हामीलाई अहिले हेर्दाखेरिमा एभरेजमा हामीले चाहिँ 6-7 दिनसम्म लागिरहेको अवस्था छ। त्यसलाई हामीले कसरी हुन्छ अलिक छिटो ल्याउनलाई कोसिस गरिरहेका छौँ। आयोजनाको लामा बगर स्थित बाँधबाट 8 किलोमिटर सुरुङ कटेपछि 310 मिटरको माथिल्लो भर्टिकल सुरुङ सुरु हुन्छ। त्यसपछि 100 मिटर होराइन जेन्ट्रल सुरु हुन्छ र पुनः 373 मिटरको तल्लो भर्टिकल सुरुङ सुरु हुन्छ। अहिले यही काम भइरहेको छ। यी 2 भर्टिकल सुरुङले नै आयोजना छिटो सकिने वा ढिलो सकिने भन्ने समय निर्धारण गरिरहेको छ। करिब करिब त्यो कति दिनमा चाहिँ एक साइकल पुरा हुँदो रहेछ भन्ने आउँछ। त्यो भएको हुनाले त्यो डेडलाइन मिट गर्नलाई हामीले क्यालकुलेसन गर्नलाई सजिलो भएको छ। यति गर्न सक्यो भने हामी जुलाई यो आर्थिक वर्षभित्रमा सबै युनिट आउँछ। 2067 निर्माण सुरु भएको माथिल्लो तामाकोशी आयोजनाको 2072 बिजुली उत्पादन गरिसक्ने लक्ष्य रहेको थियो। भूकम्प, नाकाबन्दी, खाडीचौर, चरीकोट सडक निर्माण लगायत विविध अवरोधले लक्ष्यभन्दा 4 वर्ष पछाडि धकिलिएको आयोजनाले मासिक 1.5 अर्बसम्म नोक्सानी बेहोर्दै आएको छ। 70% ऋण र 30% सेयरमा निर्माणाधीन यो आयोजनाको सुरुवाती लागत 35.29 अर्ब रहेको थियो। तर आयोजना निर्माण सम्पन्न हुने अवस्थासम्म पुग्दा ब्याज समेत गरी 70 अर्ब पुग्ने अनुमान आयोजनाले गरेको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।